कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। वाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगअन गरेर वा रेडियो उपत्यकाको युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। राजनीति निकै तरल बनेको छ। सर्वोच्च अदालतमा दोस्रो पटक विघटन भएको प्रतिनिधि सभाको मुद्दा एकदम विचाराधीन अवस्थामा छ। इजलास बारेको बहसमा अदालत अल्झिएको छ र विषय प्रवेश हुन सकिराखेको छैन। यो परिस्थिति किन निर्माण भइराखेको छ? हामी कतातिर अगाडि जाँदैछौँ? यसको संवैधानिक निकास के हुन सक्छ? राज्य सत्ताको नियत के हुन सक्छ? यो विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ वरिष्ठ अधिवक्ता रमण श्रेष्ठसँग। उहाँ नेपाल बार एसोसिएसनको पूर्व महासचिव र पूर्व महान्यायाधिवक्ता समेत हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्ते। अहिले जुन खालको इजलासको राजनीति अदालतमा देखियो नि रमणजी, यसलाई तपाईले भन्नु भएको छ र नेपाली नागरिकले बुझ्ने भाषामा भनिदिनुस्, यो हो के? अब यस्तो छ, हेर्नुहोस्, वास्तवमा चाहिँ यो भन्दा अगाडिको जुन प्रतिसभा पुनर्स्थापनाको मुद्दा थियो त्यो बेलामा दुईटा विषयमा चाहिँ बडो छलफल भयो। एउटा चाहिँ यो संवैधानिक इजलास, 5 जनाको संवैधानिक इजलासले चाहिँ निर्णय गर्दा हुन्छ कि त्योभन्दा बढी पहिला चाहिँ जो प्रतिसभा विघटन भएको थियो, जस्तो 51 सालको, 52 सालको अनि 54 सालको, 60 सालको, त्यो बेलामा 11 जना, 9 जना र 11 जना न्यायाधीशहरूबाट चाहिँ निर्णय भएको थियो। त्यसैले चाहिँ त्योभन्दा ठुलो बेन्च चाहिन्छ भन्ने प्रश्न उठ्यो पहिला। तर चाहिँ संवैधानिक इजलासले के आदेश गर्यो भने होइन, अहिले चाहिँ नयाँ संविधान 72 सालको संविधान आइसकेपछि जुन चाहिँ संवैधानिक इजलास छ त्यसले हेर्न सक्छ भन्ने कुरो हो। त्यसपछि अर्को के प्रश्न उठ्यो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। त्यो बेलामा चाहिँ इजलासमा चाहिँ एकजना हरिकृष्ण, मान्य न्यायाधीश हरिकृष्ण कार्कीजी हुनुहुन्थ्यो। उहाँ चाहिँ केपी ओली प्रधानमन्त्री हुँदा महाधिवक्ता हुनुहुन्थ्यो। त्यसैले चाहिँ इन्ट्रेस्ट कन्फ्लिक्ट हुन्छ। त्यसैले उहाँले इजलासमा बसेर चाहिँ निर्णय गर्दा एउटा निष्पक्षताको बारेमा प्रश्न उठ्छ, त्यसले उहाँ नबस्दा राम्रो हुन्छ भन्ने प्रश्न उठिसकेपछि उहाँले आफै के गर्नुभयो भन्दाखेरि हुन्छ मेरो इन्ट्रेस्ट कन्फ्लिक्ट अफ इन्ट्रेस्टको अवस्था पनि विद्यमान भएको र विकल्प पनि भएको भएर चाहिँ उहाँले चाहिँ आफै इजलासमा बस्ने घोषणा गरेर के गर्यो भन्दाखेरि त्यो बेलामा पहिलो पटक प्रतिसभा पुनर्स्थापनाको मुद्दामा त्यो सवाल उठेर यसरी टुङ्ग्याएको थियो। र यसपालि प्रतिसभा पुनर्स्थापनाको मुद्दामा पनि एउटा सवाल के उठ्यो भने वास्तवमा चाहिँ फागुन 23 गते, त्यो फागुन 11 गते चाहिँ प्रतिसभा पुनर्स्थापनासँग सम्बन्धित मुद्दामा चाहिँ रिट जारी भएको थियो। तर फागुन 23 गते ऋषि कटेलले हाल्नुभएको मुद्दामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामको बारेमा जो विवाद थियो, वास्तवमा त्यो बेलामा चाहिँ भन्दा बाहिर गएर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले जो मिलेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको थियो, त्यसलाई विभाजन गर्ने किसिमको मागदाबी भन्दा बाहिर गएर चाहिँ जो आदेश भएको थियो त्यो वास्तवमा त्यसैको यो चाहिँ के हो भन्दाखेरि त्यसैको परिणाम हो। अहिलेको प्रतिसभा के अरे विघटन गर्ने काम त्यसको परिणामबाट भएको छ। किनभने नेपाल कम्युनिस्ट पार्टी नेकपालाई टुक्राउने स्थिति भइसकेपछि त्यहाँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रको छुट्टा छुट्टै अस्तित्व स्थापना भयो र नेकपा एमालेका चाहिँ अध्यक्ष केपी ओली नै प्रधानमन्त्री बन्ने स्थिति भयो। त्यसैले चाहिँ त्यो विषयसँग यो पनि सम्बन्धित भएको त्यो भएको कारणले त्यो मुद्दामा सम्बन्धित भएर फैसला गर्ने न्यायाधीशहरू अथवा पुनरावलोकनको निस्ता नदिने न्यायाधीश चाहिँ बसेर चाहिँ फैसला गरेर त्यो निष्पक्षताको प्रश्न उठ्छ भन्ने सवाल उठिसकेपछि वास्तवमा चाहिँ एक दिन छलफल पनि भयो। छलफल भइसकेपछि चाहिँ अब यो त फेरि एकदमै सार्वजनिक महत्त्वको विषय पनि हो, बारसँग पनि सम्बन्धित हो। सर्वोच्च बार एसोसिएसनका चाहिँ टिमहरू पनि चाहिँ प्रधान न्यायाधीशका डेलिगेसन जाने काम भइसकेपछि के सहमति भयो भन्दाखेरि अब वरिष्ठताको आधारमा चाहिँ संवैधानिक इजलास गठन गर्ने, त्यसरी अगाडि बढ्ने भन्ने सहमति भइसकेपछि वास्तवमा चाहिँ विषयवस्तु समाधान भएको थियो। तर आज सरकारको तर्फबाट
यस्तो किसिमको चाहिँ अवस्था सिर्जना गरियो कि जो त्यो अघिल्लो पटक चाहिँ माननीय दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईको बारेमा उहाँहरूले चाहिँ इजलासमा बस्न हुन्न भन्ने सवाल उठाउनुभयो। त्यति मात्रै गर्नु भएन, अहिले संवैधानिक इजलासको रोस्टरमा भएका 11 जना न्यायाधीश पनि बस्न मिल्दैन, उहाँहरूले हेर्न मिल्दैन भन्ने खालको चाहिँ दृष्टिकोण राखिएको छ। वास्तवमा यो अहिले राज्यको कस्तो देखिन्छ भन्दा, राज्यको निकायका मान्छेहरूको दृष्टिकोण कस्तो देखिन्छ भन्दाखेरि आफूले भनेको कुरो बाहेकका सबै कुरो गलत हुन्, हामीले जे भनेको छ त्यो अनुसार सबै निकाय चल्नुपर्छ भन्ने मान्यता राखेर अहिले चाहिँ स्थिति कस्तो सिर्जना गर्न थालिएको छ भन्दाखेरि न्यायालयलाई नै पङ्गु बनाउने, न्यायालयले नै विवादको विषयवस्तु नै हेर्न नसक्ने स्थिति बनाएर चाहिँ मुलुकलाई एउटा अनिर्णयको बन्दी बनाउने अवस्था सिर्जना गर्न खोजिरहेको स्थिति हो। त्यसैले आज त्यस्तै किसिमको चाहिँ प्रस्तुति भयो, त्यसमा चाहिँ दुवै पक्षबाट सवालहरू राख्ने काम भयो र मलाई लाग्छ भोलि केही निकास चाहिँ दिन्छ। मलाई लाग्छ के छ भन्दाखेरि अब माननीय दीपक कुमार कार्की र चाहिँ आनन्द मोहन भट्टराई चाहिँ बस्ने कि नबस्ने भन्ने उहाँहरूले निर्णय गर्ने कुरो हो। त्यो निर्णय गरिसकेपछि विषयवस्तु अगाडि जान्छ। तपाईँ अहिले इजलासबाट फर्किने बित्तिकै हामी यो संवाद गरिरहेका छौँ र तपाईँले जुन प्रश्न उठाइराख्नु भएको छ नि, यो जुन कारणले गर्दाखेरि दुईटा न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठ राख्नु हुँदैन भनेर त्यहाँ प्रश्न उठ्यो र उहाँहरूलाई नराखिकन जुन वरिष्ठतमको आधारमा के अरे यो संवैधानिक इजलास गठन गरियो। अब उहाँहरूको सरकार पक्षको भनाइ पनि थियो नि, यसरी एउटा इजलासमा तोकिएको न्यायाधीशलाई चाहिँ बारबाट भनेको कानुन व्यवसायीले माग गर्दैमा हटाउने हो भने त यो सल्युसन हुँदैन, यो त आफू अनुकूलको न्यायाधीश ल्याउन खोजियो भन्ने आरोप लागेको थियो नि। त्यो विषय पनि त कुनै न कुनै ढङ्गमा आज जोडिएर आयो होला। यस्तो छ हेर्नुहोस्, वास्तवमा एउटा चाहिँ कस्तो थियो भने सुरुमै यो संवैधानिक इजलासमा रोस्टर बन्यो। वास्तवमा सुरुको अवस्थामा संविधान आइसकेपछि रोस्टर थिएन। हेर्नुहोस्, 5 जना प्रधान न्यायाधीश सहित 4 जना सिनियर न्यायाधीशहरू राखेर चाहिँ संवैधानिक इजलास गठन गर्ने गरिएको थियो। पछि चाहिँ सर्वोच्चमा रिट परिसकेपछि रोस्टर बनाउने कुरो बन्यो र रोस्टर बनाउँदा पनि एउटा के हुन्छ भने वास्तवमा चाहिँ सिनियर जजहरूलाई नै राखेर चाहिँ संवैधानिक इजलास गठन गरेर यो विवाद आउँदैन थियो। हेर्नुहोस्, वास्तवमा चाहिँ सिनियर जजहरूलाई नराखिकन एकदमै पिक एन्ड चुज गर्ने काम पनि भयो। त्यसपछि इन्ट्रेस्ट बाजिने मान्छेहरू पनि त्यहाँ रहेका कारणले प्रश्न उठायो। हेर्नुहोस्, आज अब अहिले जो प्रश्न उठाएको छ उहाँहरूको इन्ट्रेस्ट बाजिन्छ कि बाजिन्न त्यो चाहिँ पुष्टि हुनुपर्ने जरुरी छ। इन्ट्रेस्ट बाजियो भने बस्न नमिल्ने स्थिति हुन्छ। हेर्नु, यो फेरि यो हाम्रो देशको मात्रै कुरो होइन, यो संसारभरि चाहिँ प्रचलनमा भएको कुरो पनि हो। त्यसो भए हुनाले चाहिँ के हो भन्दाखेरि अगाडि सवाल उठाइया के भन्दाखेरि जुन चाहिँ बमकुमार श्रेष्ठ र तेजबहादुर कार्की यो चाहिँ बमकुमार श्रेष्ठ अघिल्लो पटक चाहिँ 23 गते फैसला गर्दा हुनुहुन्थ्यो र तेजबहादुर कार्की चाहिँ पुनरावलोकनको निस्सा नदिने आदेश गरेर उहाँ हुनुहुन्थ्यो। प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो। वास्तवमा संविधानले प्रधान न्यायाधीशलाई चाहिँ एक्सक्लुड गरेको छ। होइन, संवैधानिक इजलासमा प्रधान न्यायाधीशलाई अनिवार्य गरेको छ। त्यस कारणले चाहिँ प्रधान न्यायाधीशको विकल्प हामीसँग भएन। र के भन्दाखेरि अघिल्लो पटक पनि हरिकृष्ण कार्कीजीले चाहिँ त्यहाँ बेन्चमा नबस्ने आदेश गर्दा पनि उहाँले त्यही लेख्नु भएको छ कि मेरो इन्ट्रेस्ट पनि बाजियो। होइन, म त्यो बेलामा चाहिँ महानिर्देशकमा नियुक्ति भएको थिएँ, ओलीजी प्रधानमन्त्री हुँदा, त्यसपछि विकल्प पनि छ भन्ने आधारमा चाहिँ के छ भन्दाखेरि पहिला आदेश भएको थियो। त्यही अनुसार सवाल उठाइया के भने न्यायाधीश रोजेकै होइन, हामीले के उठाएको थियो भन्दाखेरि इन्ट्रेस्ट बाजिन्छ है। किनभने फागुन 23 गतिको जो फैसला छ र त्यसलाई त्यो फैसलाको कारणले गर्दा खड्ग ओलीजी प्राइम मिनिस्टर हुने स्थिति बनिएको छ र अहिले खड्ग ओलीजीले चाहिँ प्रतिसभा फेरि अरू दोस्रो पटक विघटन गर्नु भएको छ। त्यसो भए अब फैसला पनि अगाडिको तयार पनि भएको छैन। त्यो भए हुनाले चाहिँ के हो भन्दाखेरि त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुन्न भन्ने आधारमा चाहिँ के छ भन्दाखेरि त्यो प्रश्न उठ्यायो। न्यायाधीश खोज्या होइन, उहाँ बाहेक फल्ला न्यायाधीश हुनुपर्छ भन्ने सवाल त थिएन। तर अहिले चाहिँ कस्तो भयो भन्दाखेरि सरकारले र अहिले त सरकारको तर्फबाट त सबै न्यायाधीशहरूले चाहिँ मुद्दा हेर्न मिल्दैन भन्ने किसिमको चाहिँ आवाजहरू उठाएर आइसकेको छ। त्यसैले चाहिँ एकदमै बिल्कुल फरक छ। अगाडि हामीले उठाएको कुरो र अहिले सरकारले उठाएको, सरकारको तर्फबाट प्रत्यक्ष गर्ने मान्छेहरूले कस्तो उठाइरहेको छ भन्दाखेरि 11 जना 12 जना न्यायाधीशहरूले चाहिँ यो मुद्दा हेर्न मिल्दैन। अब कसले हेर्दैन? अनि अब यसले चाहिँ एउटा कस्तो सिर्जना गर्न खोज्या। फेरि अर्को के छ भन्दाखेरि आनन्द मोहन भट्टराईको बारेमा प्रश्न उठाउँदाखेरि त उहाँलाई चाहिँ महाभियोग लगाउने भएर 3 जना प्रतिनिधि सभाका चाहिँ सदस्यहरूले सही गरेर प्रक्रिया अगाडि बढाएको स्थिति थियो। अब त्यो बेलामा चाहिँ
जुन त्यो सुनवाई के अरे त्यो महाभियोग समिति जो छ त्यो अगाडि बढाउने कि नबढाउने भन्ने निर्णय गरे प्रतिनिधि सभाका सदस्यहरू अहिले निवेदक छन्, त्यसैले हेर्न मिल्दैन। अब यो कहाँ त्यो अब गर्दा गर्दै सुनवाई समिति सुनवाई समितिमा भएका निवेदकहरू पनि अहिलेको निवेदनमा चाहिँ निवेदक भएको हुनाले यो हेर्न मिल्दैन भनेपछि यो त कस्तो भयो भन्दाखेरि जुन भएको सिस्टम छ त्यो हिसाबले गर्ने हो भने त अब झन् अझ अब अहिले भनौँ न प्रधान न्यायाधीशै उपयुक्त नहुने स्थिति हुन्छ होइन, किनभने प्रधान न्यायाधीशलाई पनि त सुनवाई समितिबाटै सुनवाई गरेर आए स्थिति हो। यसरी चाहिँ एकदमै गलत किसिमले हेर्नुहोस्, गलत किसिमले चाहिँ सवालहरू उठाइएको छ। त्यो भए हुनाले के हो भन्दाखेरि अगाडि उठाइएको कुरो र अहिले उठाइएको कुरो बिल्कुल फरक कुरो छ र सरकारको एउटा चाहिँ के छ भन्दा राज्यका हरेक निकायहरूलाई चाहिँ कब्जा गर्ने, आफू अनुकूल चलाउने, आफूले भने अनुसार चलाउने, नभए भने त्यसलाई काम गरेर नदिने जो स्थिति सृजना गरिरहेको छ वास्तवमा त्यही दृष्टिकोण अनुसार सर्वसत्तावादी सोच अनुसार चाहिँ आएको स्थिति छ। नत्र अहिले भनौँ न 11 जना न्यायाधीशले हेर्न मिल्दैन भनिसकेपछि अब के हुन्छ स्थिति, परिणाम के हुन्छ भन्नुहोस् त। त्यो मुद्दा कसले हेर्ने, बाँकी को हुनुहुन्छ हेर्नका लागि? त्यही त होइन। 11 अब अहिले चाहिँ रोस्टरमा भएका सबै न्यायाधीशले हेर्न मिल्दैन भनेपछि नयाँ रोस्टर उहाँहरूको माग अनुसार अब यदि त्यो रोस्टरमा भएका न्यायाधीशहरू सबैले हेर्न नमिल्यो भने त फेरि अरू बाँकी भएका रोस्टरमा नभएका न्यायाधीशहरू हेर्न नमिल्यो पनि आधार हुन्छ। फेरि सुनवाई समितिमा उहाँहरूलाई सुनवाई गरेर आखिरमा सुनवाई समितिले सबैको बारेमा सुनवाई गरिरहेको छ, कसले हेर्न मिल्छ? त्यसले यो के हो भन्दा सिस्टमलाई नै फेल गराउने हेर्नुहोस्। अब यो सुनवाई इजलासमा रोस्टर राख्ने वा रोज्ने कुरा चाहिँ रोस्टर बनाउने कुरा चाहिँ अभ्यास हो कि नियम हो? अब यस्तो छ हेर्नुहोस्, वास्तवमा चाहिँ संविधानले त्यो कुरो परिकल्पना गरेर संवैधानिक इजलासको चाहिँ बारेमा व्यवस्था गर्दा संविधानको धारा 137 मा गरिएको छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि प्रधान न्यायाधीश सहित 4 जना न्यायाधीश भनिएको छ। त्यो न्याय परिषदको सिफारिसले गर्ने हो। न्याय परिषदले सुरुमा चाहिँ के छ भन्दा प्रधान न्यायाधीश र सिनियर 4 जना न्यायाधीशको सिफारिस गरेको थियो र सर्वोच्च अदालतमा रिट परिसकेपछि होइन यो केही त्यस्तो 10 जना न्यायाधीश हुन सक्छ भन्ने किसिमको चाहिँ फैसला गरिएको थियो। पछि फेरि थपेर 13 जना बनाउने काम गर्यो, न्याय परिषदले सिफारिस गरेर 13 जनाको रोस्टर बनाउने काम गर्यो। वास्तवमा त्यो त्यसरी अब त्यो संख्या त्यति धेरै संख्याको रोस्टर नबनाउँदा हुन्थ्यो हेर्नुहोस्। त्यो बनाएकै कारणले अब यो रोस्टर किन बन्यो, यति धेरै संख्याको रोस्टर बनाउनु पर्ने अवस्था किन ल्याइयो भन्ने कुरो बडो सोच्ने कुरो छ। तर के हुन्थ्यो भने विवाद नहुने कुरो कहाँ हुन्थ्यो भन्दाखेरि फेरि हामीसँग चाहे तपाईँले 51 सालको फैसला हेर्नुहोस्, चाहे 52 सालको फैसला हेर्नुहोस् होइन, त्यो बेलामा पनि संसद विघटन भएको थियो। अनि सूर्यबहादुर थापाले चाहिँ 54 सालमा विघटन गरेर वास्तवमा त्यो बेलामा सर्वोच्च अदालतको राय दिँदा त्यहाँ 9 जना न्यायाधीशहरूले चाहिँ फैसला गरे के अरे राय दिए। त्यो 59 सालमा शेरबहादुरजीले विघटन गरेर पनि 11 जना न्यायाधीश बसिया त्यो बेलामा जति चित्त बुझे पनि नबुझे पनि सिनियर रोल एकदमै सिनियर रोल क्रममा चाहिँ भएका सबै न्यायाधीशहरूलाई राख्नु पऱ्यो त्यहाँ। यसपालि त्यो कुरो भएन। त्यसैले चाहिँ फेरि पिक एन्ड चुज जस्तो भयो। अब अघिल्लो पटक चाहिँ इजलास गठन गरेर प्रधान न्यायाधीश त्यसपछि एकैचोटि गएर चाहिँ 2 नम्बरको न्यायाधीश भयो, अनि 6 नम्बरको न्यायाधीश, अनि 12 र 13 नम्बरको न्यायाधीशहरू राखेका थिए। त्यसमा पनि फेरि इन्ट्रेस्ट कन्फ्लिक्ट भयो। त्यतिकै कारणले मात्रै पनि मतलब सवाल उठाइया होइन। फेरि अर्को कुरो सुरेशजी तपाईँलाई के क्लियर गरौँ भने वास्तवमा अदालत म्युट भयो चाहिँ हो त्यहाँ पनि मतलब एउटा विवादको स्थिति बनिरहेको स्थिति थियो, जसको कारणले गर्दाखेरि के भयो भन्दाखेरि न्यायाधीशहरूले पनि सवाल उठाउने, बार एसोसिएसन सर्वोच्च अदालतले सवाल उठाउने काम भयो र रिट निवेदकहरूले पनि सवाल उठाइसकेपछि एउटा सहमति के भयो भन्दाखेरि अब बेन्च गठन गर्दा सिनियरको आधारमा चाहिँ गर्ने, जसको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ अथवा स्वास्थ्यको कारणले उहाँ चाहिँ बस्न नसक्ने भयो उहाँलाई बाहेक गरेर गर्ने भनिसकेपछि वास्तवमा आज चाहिँ जो बेन्च गठन भएको थियो त्यसमा चाहिँ 1 नम्बर प्रधान न्यायाधीश हुनुहुन्छ, त्यसपछि 1 नम्बर 2 नम्बरको न्यायाधीश हुनुहुन्छ, त्यसपछि 3 नम्बर चाहिँ मान्य हरिकृष्ण कार्कीजी हुनुहुन्थ्यो। उहाँ अघिल्लो पटक नै केपी ओलीजीको चाहिँ मानित भएको कारणले चाहिँ मैले गर्न मिल्दैन भनेको कारणले उहाँलाई छोडिआएको थियो। त्यसपछि 4 नम्बरमा चाहिँ विश्वम्भर श्रेष्ठ उहाँ चाहिँ कोभिडको कारणले चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ, उहाँ हुनुहुन्थेन। त्यसपछि 5 नम्बर र 6 नम्बरको न्यायाधीश राखेर यसरी चाहिँ सिनियरिटीको आधारमा चाहिँ गरिएको थियो। त्यसैले चाहिँ एउटा कुनै पनि बेन्च गठन गर्दा सुरेशजीलाई एउटा सम्झाउँ, योभन्दा केही समय अगाडि इन्डियामा चाहिँ 4 जना सर्वोच्च अदालतका न्यायाधीशहरूले यो इजलास चाहिँ गठन गर्दा वास्तवमा धेरै अनियमितता भयो है, धेरै मनपरी भयो है। त्यो मिल्दैन। सिनियर न्यायाधीशहरूलाई चाहिँ बाइपास गरेर चाहिँ यसरी चाहिँ इजलास गठन गरिएको छ भनेर चाहिँ पत्रकार सम्मेलन गरिरहेको स्थिति हेर्नुहोस्। यहाँ हामी कहाँ त्यस्तो स्थिति त नबनाउँ।
तर चाहिँ न्यायाधीशहरूको बिचमा धेरै छलफल हुने गरेका थियो। महत्त्वपूर्ण मुद्दाहरूमा चाहिँ सिनियर न्यायाधीशहरूलाई माइनस गरेर जो गर्ने गरिएको थियो, जसको कारणले गर्दाखेरि अहिले यो वास्तवमा चाहिँ ठ्याक्कै अहिले चाहिँ संवैधानिक इजलासको अहिलेको प्रतिनिधि सभाको पुनर्स्थापनाको विषयमा चाहिँ छलफल हुने क्रममा त्यो देखियो। तर अगाडिदेखि नै यो छलफल चलिरहेको थियो है, के सिनियर न्यायाधीशहरूलाई किन बाइपास गरियो, सिनियर न्यायाधीशहरूलाई नगर्दा यसले राम्रो सन्देश जान्न भएर कतिपय मुद्दाहरूमा चाहिँ भएका फैसलाहरू बडो विवादित भएको थियो। त्यसैले चाहिँ न्यायाधीशहरूको बिचमा अनि बारमा पनि छलफल चलेको र अहिले रिट निवेदकहरूले पनि सवाल उठाइसकेपछि वास्तवमा चाहिँ सर्वोच्च बार एसोसिएसनका पदाधिकारीसँग प्रधान न्यायाधीशले के छलफल गर्नुभयो भन्दाखेरि अब हामी सिनियरिटीको आधारमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र स्वास्थ्यको कारण बाहेक अरू अवस्थामा चाहिँ हामी चाहिँ सिनियर न्यायाधीशहरू नै रहने गरेर चाहिँ इजलास खडा गर्छौँ भनेर चाहिँ त्यो एउटा सहमति भइसकेपछि आज त्यसरी गठन भएको थियो। अब यो कुरो चाहिँ हेर्नुहोस्। हजुर, यो कुरो छ नि, जस्तो उहाँले जति बेला सर्वोच्च बारका पदाधिकारीसँग सहमति गर्नुभयो वरिष्ठहरूको आधारमा इजलास गठन हुन्छ भनेर, र त्यसका लागि नियमावली परिवर्तन पनि गर्छु टाइम दिनुहोस् भनेर लामो टाइम ग्याप पनि राख्नुभयो, फुल कोर्ट पनि बस्यो। तर नियमावलीमा यो आवश्यक छैन भनेर एकातिर भनियो, अर्कातिर वरिष्ठतमको आधारमा नियुक्ति पनि गरियो। तर त्यसमा प्रश्न उठाउँदाखेरि त भोलि फेरि पिक एन्ड चुजको स्थितिमा जाने खतरा त होइन। तर यस्तो छ हेर्नुहोस्, वास्तवमा यो कतिपय कुराहरू प्र्याक्टिसमा त्यो प्र्याक्टिस गरेर त्यसलाई चाहिँ स्थापित गर्ने काम गरिन्छ। म तपाईँलाई एउटा सिम्पल एउटा उदाहरण, इन्डियामा जस्तो तपाईँले संविधान हेर्नुभयो भने संविधानको इंडियन संविधानको धारा 85मा के छ भन्दाखेरि संसद बोलाउने अधिकार, स्थगन गर्ने अधिकार सबै राष्ट्रपतिलाई छ। तर त्यहाँ उनीहरूको चाहिँ धारा 73 74 जस्तो लाग्छ, त्यहाँ मन्त्री परिषदको सिफारिसमा बाहेक राष्ट्रपतिले केही गर्दैन भनेको छ अनि मन्त्री परिषदको सिफारिसमा त्यो गर्ने गर्छ। तर प्र्याक्टिसमा के छ भने सभामुखको स्वीकृति नलिकन न त्यहाँको चाहिँ लोकसभा बोलाइन्छ, न त अन्त्य गरिन्छ, न स्थगन गरिन्छ। त्यसैले चाहिँ प्रजातन्त्रलाई सुदृढ गर्ने भ्याएको, लोकतन्त्रलाई सुदृढ गर्ने भ्याएको त्यो किताबमा लेखिएको कुराले मात्रै त्यो सुदृढ हुने होइन। हेर्नुहोस्, त्यसलाई प्र्याक्टिसमा वास्तवमा चाहिँ सभामुखको त रोल आखिरमा लोकसभा अथवा प्रतिनिधि सभा, हाम्रो प्रतिनिधि सभा भन्नुहोस्, अहिले हाम्रोमा त कस्तो भएको छ भन्दाखेरि त्यो त बोलाउन पनि सभामुखलाई जानकारी दिएको छैन, स्थगन गर्दा र हाउस डिजल्भ गर्दा पनि सभामुखलाई जानकारी दिएको छैन। हेर्नु इन्डियामा चाहिँ के प्र्याक्टिस छ भन्दाखेरि सभामुखलाई जानकारी नदिकन हाउस स्थगन पनि गरिन्न, बोलाउने काम पनि गरिन्न र विघटन गर्ने काम पनि गरिन्न। त्यसैले चाहिँ लोकतन्त्रलाई बलियो बनाउने भनेको त्यो खालि लेखेर मात्र होइन, त्यो प्र्याक्टिस कसरी गर्ने, एउटा पद्धति प्रक्रिया पछाडि हो नि। राम्रो लिटरको कुरा मात्रै होइन, स्पिरिटको कुरा हो पनि हो भन्न खोज्छु। अनि हामी कहाँ फेरि के भयो भन्दाखेरि फुल कोर्ट बसिसकेपछि फुल कोर्टले के भन्यो भने वास्तवमा चाहिँ संवैधानिक इजलास सम्बन्धी नियमावली जो छ त्यो क्लियर छ। त्यहाँ चाहिँ संविधान क्लियर छ। हेर्नुहोस्, फेरि हाम्रो प्र्याक्टिस पनि क्लियर छ। हेर्नुहोस्, सिनियर न्यायाधीशहरू सिनियर र जुनियरमा विभेदै के भयो त? हुन त हेर्नुहोस् सबै न्यायाधीशहरू कम्पिटेन्ट छन्, सारा कुरो छ। तर यसको अर्थ यो होइन कि पिक एन्ड चुज गरेर आखिरमा चाहिँ त्यो सिनियरलाई चाहिँ यदि सिनियरलाई नराख्ने निर्णय गर्न सक्छ त्यसको जवाब दिनुपर्ने हुन्छ। हेर्नुहोस्, किन राखिएन उहाँलाई? त्यसैले चाहिँ के हो भन्दाखेरि यसपालि सवाल उठ्या यो अहिले चाहिँ प्रतिनिधि सभाको मुद्दा अगाडि आएको हुनाले रिट निवेदकले उठाइसकेपछि कुरो भयो। स्वयं न्यायाधीशहरूको बिचमा पनि यो छलफल भइरहेको थियो कि यो चाहिँ पिक एन्ड चुज भयो है संवैधानिक इजलास खडा गर्दा। त्यसैले यस्तो गर्न हुँदैन, यहाँ चाहिँ सिनियरकै आधारमा गर्नुपर्ने हुन्छ। यदि त्यहाँ चाहिँ एउटा चाहिँ दुईटा कुरो हेर्नु, एउटा स्वास्थ्यको कुरो र अर्को चाहिँ इन्ट्रेस्ट बाजियो भने। त्यसैले चाहिँ के हो भन्दाखेरि संवैधानिक इजलास सम्बन्धी नियमावली त क्लियर छ, त्यसमा चाहिँ त्यसलाई लागू गर्ने मान्छेले ठिक किसिमले लागू गर्यो भने त प्रब्लमको कुरै थिएन। हेर्नु, सुरुमै त्यो प्रकारको चाहिँ सिनियरलाई चाहिँ आधार बनाएर चाहिँ गरिदिए भए यो सवालै उठ्दैन थियो, सवाल उठाउने ठाउँ रह्यो। तर त्यही भएर चाहिँ प्रधान न्यायाधीशले अब म करेक्सन गर्छु, अब सिनियरको आधारमा चाहिँ मैले इजलास खडा गर्छु, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र स्वास्थ्यको कारणले चाहिँ बाहेक अरू अवस्थामा चाहिँ त्यहाँ चाहिँ सिनियर न्यायाधीशहरूलाई चाहिँ बाहेक गर्ने स्थिति रहँदैन भन्ने कुरो गरिसकेपछि तर चाहिँ नियमावली नै संशोधन गर्नुपर्ने जरुरी छैन। हेर्नुहोस्, हो नियमावलीमा लेखिदिए भए अझ क्लियर हुन्थ्यो, त्यो एउटा कुरो। तर कुरो के हुन्छ भन्दाखेरि नियमावलीले सबै कुरो होइन नि त, फेरि नियमावली संशोधन गर्ने के हुन्छ फेरि कुरो त यो हो। त्यसैले चाहिँ लागू गर्ने बेलामा त्यसलाई एकदम सफा नियतले लागू गर्ने हो भने त वास्तवमा समस्या त थिएन। त्यसैले चाहिँ अहिले चाहिँ के हो भन्दाखेरि एउटा कारण त न्यायपालिकाको नेतृत्वले समयमा जसरी चाहिँ यो इजलास गठन गर्ने बेलामा ध्यान पुर्याउनु पर्थ्यो त्यो ध्यान नपुर्याएको कारणले पनि यो सवाल चाहिँ उठ्या हो। हेर्नुहोस्, तर अहिले चाहिँ एउटा भनौँ न कुनै आधार हुन्छ नि त होइन, आधार र कारण सरकारको नियत के रह्यो भन्दा
सबै न्यायाधीशले हेर्नुहुन्न। हेर्नुहोस् त अब यो त के हो भन्दाखेरि न्यायालयको नेतृत्वलाई पङ्गु बनाउने, न्यायालयलाई पङ्गु बनाउने, अनि मुलुकलाई अध्यादेशको माध्यमबाट मुलुक चलाउने। हेर्नुहोस् तपाईँले सबै देख्नु भएको छ, हेर्नुहोस् बजेट अध्यादेशबाट नागरिकताको अध्यादेश होइन, धेरै कुराहरू चाहिँ अध्यादेशबाट सञ्चालन गर्ने प्रयास गरिरहेका छन्। जस्तो अहिले जुन न्यायाधीशका बारेमा प्रश्न उठाइयो, उहाँहरू हिजोको इजलास भनेको परिमार्जन हुनु अघिको इजलासमा पनि हुनुहुन्थ्यो, उहाँहरूको बारेमा के कुनै पोलिटिकल रिजनले त्यो प्रश्न उठाइएको होला वा समग्र सिस्टमलाई फेलियर गर्ने कुरा हो? यो होइन, यो त अहिले सरकारको कस्तो नियत देखिन्छ भन्दा होल सिस्टम। अब संविधान नमान्ने सरकार छ, अब प्रधानमन्त्रीज्यू संविधान नमान्ने, राष्ट्रपति संविधान नमान्ने है। अहिले तपाईँले भन्नुहोस् न, चुनावको घोषणा गरिसकेपछि मन्त्रीमण्डल पुनर्गठन गर्ने काम गरिराख्नु भएको छ, फेरि अझ पुनर्गठन गर्ने भनेर भनिआएको छ कि चुनावको घोषणा गरिसकेपछि अझ त्यो पनि टेक केयर गभर्मेन्ट। हेर्नुहोस् अब उहाँ केपी ओलीजी 76 को 3 बमोजिमको सरकार हो। 76 को 3 बमोजिमको सरकारले विश्वासको मत प्राप्त नगरेसम्म टेक केयरै गभर्मेन्ट हुन्छ। उहाँको चाहिँ त्यो प्रधानमन्त्रीको चाहिँ कन्फर्म नै भएको हुन्न। त्यो कन्फर्म नभएको प्रधानमन्त्रीले के गर्नुभयो भन्दाखेरि म्युट भयो उहाँले राजीनामा दिनु। अनि त्यसपछि बल्ल 76/5 को एउटा प्रक्रिया सुरु हुने स्थिति हुन्थ्यो। फेरि 76 को 5 प्रक्रिया सुरु गर्न भनेर उहाँले आफै भन्नुभयो। 76 को 5 त 76 को 3 बमोजिम बनेको प्रधानमन्त्रीको पद खाली नभएसम्म सुरु नै हुन्न। त्यो पद खाली भए हुने। र उहाँले चाहिँ सबै कुरो संविधान सबै आफूले चलाउने प्रयास गर्नुभयो। राष्ट्रपतिजी कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँको चाहिँ शाखाकारले जस्तो जे ल्याउनुहुन्छ त्यही कुरो गर्नुभएको छ। हिजो राजा वीरेन्द्रको पालामा, राजा ज्ञानेन्द्रको पालामा जुन राजाले जुन भूमिका खेल्नु भएको थियो त्यतिको भूमिका पनि राष्ट्रपतिले अहिले खेलिरहेको स्थिति छैन। राममोहनजीले जो भूमिका खेल्नुभयो त्यो स्थिति पनि आज देखिँदैन। अब यो स्थितिमा पुरै संविधानभन्दा बाहिर गएर चाहिँ प्रधानमन्त्री चाहिँ काम गरिरहेको भएको छ। अनि उहाँले चाहिँ अब अहिले भन्नुहोस् न, संवैधानिक निकायहरूमा सबैमा उहाँले चाहिँ आफूले भनेको मान्छेहरूलाई चाहिँ नियुक्ति गरेर चाहिँ के छ भन्दाखेरि कब्जा गरिराख्नु भएको छ। त्यो नियुक्तिको प्रक्रियालाई अहिले पनि बढाइराख्नु भएको छ। निर्वाचन घोषणा गरिसकेपछि त्यो प्रधानमन्त्रीले के प्रेस काउन्सिलमा नियुक्ति गर्न मिल्छ, अरू निकायमा नियुक्ति गर्न मिल्छ, गरिराख्नु भएको छ। त्यो त हरेक हिसाबले एक त उहाँ टेक केयर गभर्मेन्ट, दोस्रो कुरो निर्वाचनको घोषणा आफै गर्नु भएको छ, सबै नियुक्ति गरिराख्नु भएको छ। अब अदालतलाई पनि उहाँले चाहिँ के छ भन्दाखेरि आफ्नो अनुकूल जस्तो नहुने भइसकेपछि अनि त्यसपछि अहिले सबै न्यायाधीशहरूले चाहिँ अब हेर्न मिल्दैन। अब हेर्नुहोस् त, अब सबै न्यायाधीशले हेर्न नमिलेपछि के हुन्छ? त्यो चाहिँ फेलर होइन। जुन विषय प्रवेश हुँदै थियो त्यति बेला सुरुमै प्रधान न्यायाधीशले तपाईहरू यो किसिमले आउनुभयो भने म चाहिँ अदालतको अवहेलनामा मुद्दा लगाउँछु भनेर भन्नुभयो, तर पछि प्रधान न्यायाधीश पछाडि हट्नुमा हो, अरूको कुरा सुनि होइन। यस्तो छ हेर्नुहोस्, अब यो त एउटा कुरो कस्तो हुन्छ भने अहिले त्यहाँ एउटा निवेदन के परिरहेको छ भन्दाखेरि 11 जना न्यायाधीशले हेर्न मिल्दैन भनेर चाहिँ निवेदन परिरहेको छ। त्यो त बडो अचम्मको। यो त यो के हो भन्दाखेरि संविधानलाई फेल पाउने, न्यायालयलाई पनि फेल पाउने कुरो हो नि। जुन संविधानले परिकल्पना गरेका न्यायालय छ त्यो न्यायालयमा भएका सबै न्यायाधीशले हेर्न मिल्दैन भन्ने तर्क जस्तो भन्नुहोस् न, सुनवाई समिति त्यहाँ त आएका सबै न्यायाधीशहरू सुनवाई समिति थ्रु आएर होइन, सबैको नाम सुनवाई समिति गएको छ होइन, सुनवाई समिति थ्रु नै आएको स्थिति हो। त्यसैले यस्तो किसिमको तर्कहरू गरिरहेको छ। फेरि यो वास्तवमा चाहिँ सामान्य मान्छेले यस्तो तर्क गरे भए फरक पर्दैन थियो। स्टेटले भन्नुहोस् न, स्टेटको प्रतित्व गर्ने मान्छेले के तर्क गरिराख्नु भएको छ भन्दाखेरि स्टेटले चाहिँ के संविधानले परिकल्पना गरेको निकायले त्यो विषय हेर्न सक्दैन भनेपछि अब त्यो कसले हेर्ने स्थिति हुन्छ? अनि अहिले चाहिँ के छ भन्दाखेरि अब निर्वाचनको घोषणा गर्ने अनि त्यो प्रतिसभा जो विघटन गरिरहेको छ त्यो मुद्दा उसले हेर्न मिल्दैन भन्ने कुरो गर्ने अनि त्यस मुलुक कसरी चलाउन खोजिरहेको छ। त्यसैले वास्तवमा बडो सिरियस छ सुरेशजी। त्यसैले चाहिँ वास्तवमा अहिले जुन सरकारले अथवा अहिलेको चाहिँ खड्ग ओलीजी जो हुनुहुन्छ प्रधानमन्त्री र राष्ट्रपति, हेर्नुहोस् दुईजना मिलेर संविधानलाई त एउटा यस्तो चिज बनाइसकेका छ। एउटा हास्यको तपाईँले त्यो शपथमा देख्नुभयो, प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिको शपथ गरायो कि राष्ट्रपतिले प्रधानमन्त्रीको शपथ गरायो? प्रधानमन्त्रीले पर्दैन भनिसकेपछि त्यो सिद्धियो। हेर्नुहोस् अमेरिकामा ओबामाले चाहिँ एकचोटि एउटा मात्रै शब्द मिस्टेक गर्दा भोलिपल्ट पुनः शपथ लिनु परेको थियो। हाम्रै देशमा पनि परमानन्द झाले चाहिँ हिन्दीमा शपथ लिएको थियो, सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि हिन्दीमा लिएको शपथलाई बदल गरिसकेपछि पुनः तिमीले चाहिँ नेपालीमा शपथ खाऊ, संविधानमा जस्तो व्यवस्था छ त्यसरी शपथ खाऊ भनेर भनियो। के अब राष्ट्रपतिले शपथको बेहोरा गलत लेख्नु भएको थियो कि चाहिँ प्रधानमन्त्रीले गलत गर्नु भएको थियो? दुईटा मध्ये एउटा गलत हो। तर तपाईँले त्यो दृश्य देख्नुभयो। हेर्नुहोस् अब यस्तो एउटा
हँसी मजाक, राष्ट्रपतिको मर्यादा, राष्ट्रपतिको सम्मान, राष्ट्रपतिले गर्ने कामलाई पनि मतलब के छ भन्दाखेरि अब प्रधानमन्त्री डिक्टेट गरिराख्नु भएको छ। यो ठाउँमा हामी मैले चाहिँ सोधिराखेको प्रधान न्यायाधीश जुन कन्टेम्प्ट अफ कोर्टमा जान्छु भनेर राख्नु भएको थियो नि, उहाँ पछाडि हट्नुभएको हो अहिलेको स्थिति पछिल्लो यस्तो छ। त्यहाँ सवाल उठाइसकेपछि त्यहाँ 11 जना न्यायाधीशले हेर्न मिल्दैन भन्ने निवेदन फिर्ता लिएको छ। तपाईँ निवेदन फिर्ता लिनुहुन्छ कि अब कारबाहीको तपाईँ भागीदार बन्नुहुन्छ भनिसकेपछि त्यहाँ निवेदन फिर्ता ल्याएर जस्तो देखिन्छ। अब त्यो भोलि थाहा होला त्यो निवेदन फिर्ता ल्यायो कि होइन। वास्तवमा यो त कस्तो भयो भने स्टेटका अर्गानहरूलाई फेलियर बनाउने सोचका साथ आएको हो नि त। त्यसैले चाहिँ वास्तवमा अदालतले यदि स्टेट नचाल्ने हो भने के हुन्छ भन्नुहोस् त। सबै न्यायाधीशले हेर्न मिल्दैन भनिसकेपछि कहीँ हुन्छ यस्तो यस्तो के संविधानले यस्तो परिकल्पना गरिरहेको छ सुरेश, त्यो त गरिरहेको छैन। त्यसैले चाहिँ के हो भन्दाखेरि अब ओलीजी चाहिँ जस्तो अवस्थामा पनि आफू प्रधानमन्त्री बन्ने सोचका साथमा चलिराख्नु भएको छ। त्यो कुरो के भन्दा चाहिँ उपयुक्त हुन्छ त्यो उहाँहरूले सबै कुरो गरिराख्नु भएको छ। त्यसैको परिणाम हो। त्यसैले न्यायालयले सिरियसली सोच्न जरुरी छ। यदि न्यायालयले सिरियसली सोचेन र एउटा ट्र्याकमा ल्याउने काम गरेन, अब संविधान त एउटा एक प्रकारले भन्ने हो भने संविधान त छैन भन्ने स्थितिमा हामी पुगिसकेका छौँ। किनभने संविधान अनुसार मुलुक चलाएको छैन, सबै अध्यादेश अनुसार चलाउने प्रयास गरेका छौँ। अब बजेट अध्यादेशबाट अरू सबै हैन। त्यसो भए नि जस्तो अब एउटा निष्कर्षमा त पुग्नु पर्ला, सोमबार चाहिँ यो आउला भन्ने तपाईँ अपेक्षा गरिराख्नु भएको छ। तर तपाईँको दृष्टिकोणले हेर्दा अब दुईटा न्यायाधीशहरूको जसका बारेमा प्रश्न उठ्यो उहाँहरू बाहिरिनु उपयुक्त हुन्छ वा होइन, जे गरेको छ त्यसैलाई स्ट्यान्ड लिएर प्रधान न्यायाधीश अघि बढ्नुपर्छ? होइन, हामीले पहिला पनि हामीले सवाल उठाउँदाखेरि वास्तवमा चाहिँ त्यो सम्बन्धित न्यायाधीशहरूले निर्णय गर्ने कुरो थियो। तर त्यो बेलामा रायहरू मिलेन। त्यसपछि फुलकोट पनि बस्यो, न्यायाधीशहरूको बिचमा छलफल भयो, बार पनि संलग्न भयो। वास्तवमा चाहिँ एउटा निकास चाहिँ सहमतिमा निकास निकाले स्थिति थियो। अब आज अहिले जो सवाल उठाएको छ वास्तवमा यसको निचोड के हुन सक्छ भने सम्बन्धित न्यायाधीशहरूले उहाँहरूले निर्णय गर्नु होला। उहाँहरूले आफूलाई बाहेक गर्ने आदेश गर्नुभयो, जस्तै मान्य हरिकृष्ण कार्कीले गर्नुभएको थियो त्यस्तै गर्नुभयो भने एउटा कुरो होला। उहाँहरूले बस्नु भन्नुभयो भने बस्न सक्ने स्थिति पनि रह्यो। र त्यसको साथमा चाहिँ के छ भन्दाखेरि फेरि उहाँ दुईजनाको कुरो मात्रै भएन नि त। अहिले त फेरि प्रधान न्यायाधीशको नेतृत्वमा हेर्नुहोस्, अहिले त प्रधान न्यायाधीश नै सफल हुने कि असफल हुने भन्ने कुरो पनि हो नि त। किनभने बेन्च त प्रधान न्यायाधीशले गठन गर्नुभयो, फेरि त्यो अधिकार प्रधान न्यायाधीशलाई छ। त्यसो भए हुनाले के हो भन्दाखेरि अब भोलि मलाई लाग्छ सम्बन्धित न्यायाधीश त्यसपछि बाँकी भएको प्रधान न्यायाधीश सहितको 3 जना उहाँहरूको बिचमा छलफल भएर एउटा निकास चाहिँ दिनुहुन्छ होला। फेरि बेन्च गठन गर्ने प्रधानमन्त्रीको अधिकार, के अरे प्रधान न्यायाधीशको अधिकार हो, प्रधान न्यायाधीशले गर्न सक्नुहुन्छ। र अब मैले अघि भने सहमति के भएको छ भन्दाखेरि इन्ट्रेस्ट कन्फ्लिक्ट भयो भने बस्न नसक्ने, अर्को स्वास्थ्यको अवस्था भयो भने। वास्तवमा अब इन्ट्रेस्ट कन्फ्लिक्ट भएको स्थिति देखिँदैन हेर्नुहोस्, किनभने उहाँहरूले फैसला गर्नु भएको छैन। खालि के हो भन्दाखेरि अघिल्लो पटक जुन ऋषि कत्तेलको मुद्दामा गरेको फैसला थियो, त्यो फैसलाले गर्दा यो अवस्था आएको हो कि होइन भन्ने बारेमा मात्र एउटा चाहिँ अवस्था आएको हो। त्यसो भए हुनाले चाहिँ के छ भन्दाखेरि मलाई लाग्छ भोलि एउटा चाहिँ निष्कर्ष, एक त निष्कर्ष त करिब निस्किसकेका छ पहिले। किनभने सिनियरको आधारमा गर्ने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र चाहिँ स्वास्थ्यको अवस्था बाहेकको अवस्थामा चाहिँ सिनियरहरू रहने भन्ने जुन एउटा चाहिँ समझदारी बनेर चाहेको थियो त्यही अनुसारको बेन्च खडा भएको। अब सम्बन्धित न्यायाधीशहरू र उहाँहरूले चाहिँ निर्णय गर्नु होला। मलाई लाग्छ भोलि आदेश आइसकेपछि अनि त्यसपछि स्मुथली चाहिँ विषयवस्तु अगाडि जाला। आज कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाल बार एसोसिएसनका पूर्व महासचिव एवं पूर्व महान्यायाधिवक्ता वरिष्ठ अधिवक्ता रमण श्रेष्ठप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै योगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा पनि आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। समसामयिक राजनैतिक आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगइन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। आजको संवादबाट पनि म सुरेश आचार्य पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार। नमस्ते।